गुड मर्निङ साथी हो। मर्निङ वकको लागि अब फेरि म निक्लेँ। निक्लिँदाखेरि चाहिँ जहिले पनि अँध्यारो नै हुन्छ, अँध्यारोमै निक्लिनुपर्छ साथी हो। अनि कतिको ब्यालेन्स गर्न सक्ने रहेछु मोटापामा पनि भनेर हल्का ट्रायल साथी हो निक्लिँदै थिएँ। अब चाहिँ तपाईँलाई हाम्रो दुर्गा मन्दिर देखाउँछु, जो हाम्रो कदमतलाको फेमस मन्दिर हो, माता रानीको, मा दुर्गाको मन्दिर, जुँगै अब मन्दिरतिर। किनभने आज चाहिँ गणेश चतुर्थी पनि हो, गणेश भगवान्को पूजाको दिन आयो, यानि कि दसैँ तिहार अब आउन सुरु भयो। हेर्नुहोस् यो हाम्रो दुर्गा मन्दिर, मा दुर्गाको मन्दिर बहुत पुरानो मन्दिर हो। पहिला यो बेसीभित्र थियो, त्यहाँदेखि जब यसलाई बाहिर निकाल्दाखेरि चाहिँ मन्दिर एउटा सानो थियो। त्यो टाइममा चाहिँ मन्दिर यो ठाउँमा हुन्थ्यो, पछि बढेपछि चाहिँ यो ठाउँदेखि निकालेर मन्दिर यहाँ सिफ्ट गऱ्यो, मन्दिर पनि ठुलो गऱ्यो। यो मन्दिर पहिला टिनको हुन्थ्यो, जो हामी छतमा लाउँछ टिन, हौ त्यसको टिनमा हुन्थ्यो। हेर्नुहोस् त हाम्रो मा दुर्गा कति राम्रो, कति लक्ष्मीको छ। अनि मन्दिरको दुवैपट्टि चाहिँ, एकपट्टि चाहिँ छ बजरङबली, अर्कोपट्टि शिवजी। अब बाहिर निक्लिँदै निक्लिँदा यहाँ चाहिँ हात सात धुने ठाउँ रहेछ साथी हो। यो ठाउँमा चाहिँ बेसेपले धेरै राम्रो काम गरेछ मन्दिरको बाहिर, प्रायः गाउँवासीले यहीँबाट पानी पिउनुहुन्छ। अब अघि चाहिँ सेरे जिम छ साथी हो, त्यहाँनिर चाहिँ धेरै हाम्रो गाउँवासीहरूले, बुढाबुढीहरूले सेकताप गर्नुहुन्छ, त्यो जग्गा पनि हेर्नु छ। गुड मर्निङ अङ्कल, गुड मर्निङ, गुड मर्निङ सबैलाई, गुड मर्निङ। लु अब चाहिँ आगे बढे साथी हो, जहाँ हामी एक्सर्साइज गर्छौँ। मर्निङ अङ्कल, गुड मर्निङ। कस्तो राम्रो ठाउँ छ, हेर्नुहोस् त, यही जग्गामा हामी सधैँ एक्सर्साइज गर्ने गर्छौँ। बिहान बिहानको दृश्य। गुड मर्निङ भाइ, तेरो त भइसक्यो होला, त्यो त बिहान बिहान आउँछ है। गुड मर्निङ हजुर सबैलाई, गुड मर्निङ, गुड मर्निङ शिवारो शिवारो दासी दिले। गुड मर्निङ, गुड मर्निङ, नमस्ते। तपाईँको एज चाहिँ कति भयो? 73 73 भइसक्यो है हजुर। पहिचान के लिए आगे बढ, पहिचान के लिए आगे बढ, थम थम आजको पहिचान के हो? बादल पानी पास आई श्रीमान, सब ठीक ठाक है? हां जैन साहब सब ठीक ठाक है। ना इन्ने की बोले, तुम्हारा नाम? रुम्पा रॉय। तुम्हें खूब भालो छ इसको, थैंक यू। सब समय देखे पालपाडा आज यस्तोबाट जानुपर्छ, यहाँबाट सट्टै यस्तो निक्लिनुपर्छ। लु साथी हो, आज फेरि नयाँ रुट, अनि यो भित्रबाट आज चाहिँ बगान भएर पुस्ने, किनभने बगानमा हरियो परियो हेर्दै हेर्दै आगे बढ्ने साथी हो। हामी तीन भाइ मात्रै भयो आज, आज भुवन अङ्कल र कुमच अङ्कल आउनु भएन। कटप्प अङ्कलको चाहिँ खुट्टाले हिँड्नु हुँदैन, उहाँ तारा दिँदा कटप्प अङ्कल चाहिँ उहाँनिर हल्का एक्सर्साइज गरिरहनु भएको छ, हामी चाहिँ लाग्दैछौँ वकिङतिर साथी हो। अब हरियो परियो देखाउँदै अघि बढ्दैछु, अनि साह्रो राम्रो छ यहाँको चियापत्ती बगान पनि, मजा आउँछ हेर्दाखेरि। अनि आगे गएर चाहिँ खोला भेट्छ, यही सिधा जानुभयो भने, सानोमा हामी स्कुल यही छेउको स्कुल पढेको होला, यो सबै जग्गाहरू थाहा छ, निकै चेन्ज पनि भयो र अघि बढिरहेछ साथी हो, मजा आइरहेछ। तिन भाइ हल्ला गर्दै गफ गर्दै आफ्नो गन्तव्यतिर लम्किरहेको छु, लमक लमक। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ यस्तो छ कि एउटा चाहिँ भित्रबाट पोस्छ यसरी खड्डा जस्तै, अनि भित्र भएर फेरि बाहिर निक्लिँदा चाहिँ यस्तो देख्छ साथी हो, रमाइलो छ यो चाहिँ, साह्रो मजा आउँछ यहाँदेखि चाहिँ हेर्दा। टाउको माथि माथि हुन्छ चियापत्ती बगान, जब बाहिर निक्लिन्छु त्यो टाइममा चाहिँ फेरि कमर कमरसम्म हुन्छ। लो है हामीले हात हलाउँदैछौँ तपाईँहरूलाई, घामको लालीमै देख्नु थालेँ साथी हो, अनि हिँडिरहेको छु। अब चाहिँ मैले क्यामेरा पासाङ दालाई थमाएँ। हेलो एभ्रीवान, गुड मर्निङ, हजुरहरूलाई शुभ बिहानी, शुभ बिहानीको नमस्कार छ। आज हामी फेरि मर्निङ वक यसरी नै निक्लिरहेछौँ, यो गर्नाले चाहिँ हामीलाई अलिक फाइदा हुन्छ। फाइदा मिन्स हामीलाई फिजिकल फिटनेस हुन्छ, बिमारहरू लाग्दैन। सबैले भन्नु त भन्छ 25 बिमारको एउटै दबाई मर्निङ वक भन्छ,
र आज हामी यसरी नै बुढोपाकाको भनाइअनुसार हामी आज मर्निङ वाक निक्लिरहेछौँ। राति पो हेर्नुपर्छ त यहाँ त, राति पो हेर्नुपर्छ त यहाँ त है साँझ बेलामा। क्रस कन्ट्री रुट भएर फेरि अब रेलवे ट्र्याकमा निक्ले, रेलवे ट्र्याकमा हिँड्ने अलग मजा छ। बिहान बिहानै हामी तिन भाइ चाहिँ मजाले हल्ला गर्दै हिँडिरहेछौँ रेलवे ट्र्याकतिरै। साथी हो, अब चाहिँ बालासन बिच आउनेवाला छ। त्यसो साथी, अब बालासन बिच आइपुग्नु आँट्यो। हेर्नुहोस् है, तिन भाइ चाहिँ ब्रिजतिर लाग्यो, साह्रो राम्रो देख्छ। अनि यो जग्गामा ठाउँ ठाउँमा चाहिँ ट्रेन आउँदाखेरि क्रस हुनु लागि यस्तो खालको बस्ने उठ्नु लागि, ताकि ट्रेन क्रस होस् भनेर बनाएको छ। मजाको देख्छ साथी हो। हेर्नुहोस्, यो स्पेसल यसको लागि नै मैले आज यो भिडियो गर्नु लागि नै गोप्रो पनि लिएर आएको थिएँ, होइन भने फोनले पनि भइहाल्थ्यो। हो, तिन भाइ चाहिँ मजाले हल्ला गर्दै हिँड्दैछु, मुनि चाहिँ खोला बोक्दैछ साथी हो। कस्तो देख्दैछ हेर्नुहोस्, ठाउँ ठाउँमा बस्ने पनि छ, हो मजा आइरहेछ। अनि बिहान बिहान चाहिँ यसरी घाम पनि निक्लिँदैछ, हामी पनि अघि बढ्दैछ साथी। मुनि बग्दै गरेको खोला चाहिँ बालासन खोला हो साथी हो। मजाको देख्दैछ, बालासन खोला पनि खलल बगिरहेछ। माथि चाहिँ हामी हिँडिरहेछौँ है साथी। यस्तो प्रकारले जानुपर्छ होला, एकछिन यहाँ आउँछ, त्यही जानुपर्छ। ए हात हालिदिनु, ए हाम्रो पिछे देख्दै गरेको चाहिँ बालासनमा बनिँदै गरेको ब्रिज हो, जो गाडीको ब्रिज हो। यो चाहिँ रेलवे ब्रिज, यो पनि नयाँ बनेको, पहिला थिएन यस्तो। अहिले बनिँदै चाहिँ पिछे देख्दै गरेको चाहिँ यो बालासन ब्रिज। अब ऊ यहाँ गएर चाहिँ देखाउँ है। मैले चाहिँ यो ठाउँ खोज्दै थिएँ, यो ठाउँ चाहिँ एकदम मजा बस्ती ल्याएको थिएँ, भ्यू राम्रो लाग्छ। यो चाहिँ पर्फेक्ट लोकेसन, मजाको भ्यू, पानी सानी भएको यो ब्रिज हेर्नुहोस्, मजाको बनेको छ रेलवे ब्रिज। गुड मर्निङ साथी हो। हेलो, गुड मर्निङ साथी हो। चामलिङ नेचर लभरमा तपाईँलाई हार्दिक स्वागत छ। स्वागत। चामलिङ नेचर लभरमा तपाईँहरूलाई हार्दिक स्वागत छ। तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग, चामलिङ नेचर लभर ब्लग। साथी, अब यो पुलदेखि जाँदैछ हामीहरू, जो हिँड्नुहोस् आगे वापस। पहिला ट्रेनको ट्रेन चाहिँ फटाफट हिँड्नु ल, अब कुद्नु, अब चाहिँ 1 2 3मा 1 2 3 लु। ट्रेन चाहिँ आयो भने ठाउँ ठाउँमा बस्नु लागि बनाइदिएको छ थुप्रै। पहिलाको जमानामा एउटा मात्रै थियो कि, अहिले थुप्रै बनाएको छ। हरेक 4 स्टेप बादमा एउटा स्टेपमा बनाएको छ। त्यो चाहिँ एउटा राम्रो काम गर्छ, किनभने यो बाटो मान्छेहरू क्रस गरिबस्छ नि त, त्यही कारण क्रस गर्छ भनेरै बनाएको। यहाँ त फेरि फोटो सोटो लिएर पनि दामी देख्छ नि। अब चाहिँ भाँगा पुल कोरी बस्ती भएर फर्किने साथी हो। के हो चाहिँ के यता घिरा नमस्ते
कहाँ रहे थे आपने दीदी? यो ठाउँमा सासानो झुप्री घर देख्नुहुन्छ अनि यही गाउँको एउटा शनि मन्दिर पनि रहेछ छेउमा यसरी घेरेको छ शनि महाराज भगवान्को अनि यहाँदेखि फेरि अब आगे लाग्यो यो ठाउँ जो देख्नुहुँदैछ यो ठाउँले एउटा इतिहास बोकेको छ 68 भल पहिरोमा यही थियो जो बाटो यो टोटो हिँड्दैछ यो बाटो मेन बाटो थियो सिलगढी जाने बादमा उताबाट बन्यो होइन भने पहिला चाहिँ यही बाटो भएर हिँड्थ्यो भुसिया छ नि भुसिया छ बिडी बिडी खान्ने खान्न भालो एक समयमा ठुल्ठुलो गाडी हिँड्ने ठाउँ आज सानसानो झोपडीमा परिणत भएको छ यो जग्गालाई नै भाँगा पुल र छेउछाउमा बसेको यो बस्तीलाई चाहिँ कोडी बस्ती भन्छ के पाक्दछ यो चिया चाय पक्रा भयो अघि दुधका स्पेसल पक्रा भयो स्पेसल बनाउँछ उसले यहाँको फेमस दोकान मालकिन होला है मालकिन अच्छा फलेको रहेछ नि है भोकटे भन्छ नेपालीमा चाहिँ हिन्दीमा यसलाई सङ्कत्र भन्छ सङ्कत्र अन्त होइन इङ्ग्लिसमा चाहिँ यसलाई के पो भन्छ होइन पाइनएप्पल भनेको अनारस भनेको नि अन्तिम घर हो यो चाहिँ अब कोडी बस्तीको अब चाहिँ हामी आगे लाग्दैछ साथी हो अब हामी पनि आफ्नो गन्तव्यतिर पुग्न लागेका छौँ कहाँबाट आएको कहाँबाट आउनु ए टट्टी गएर ल ल तान्नुहोस् न तान्दिनु तान्ने होइन हात मिलाएको नि ए म तान्दिनु होला अनि वक हामी जसरी अब डेली आउँदैछु त्यसरी गर्नुहोस् आफ्नो हेल्थको लागि है मेन्टेन राख्नु जरुरी छ तपाईँलाई र आजको दिनमा धेरै प्रकारको बिमारीहरू छ त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ हेल्थ चाहिँ मेन्टेन राखिराख्नुहोस् पैसा खर्च गर्नुहुन्न भने चाहिँ मर्निङ वक गर्नुहोस् मलाई पैसा खर्च गर्नु हुँदैन हुनुहुँदैन भने चाहिँ मर्निङ वक गर्नुहोस् मान्छेले खालि पैसा मात्रै बुझ्छ लु आजको ब्लग यहीँसम्म बाई बाई भेटौँ भोलि फेरि भेटौँला